दर्शकबिन्दुहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य रामेश्वर थापाजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँलाई। धन्यवाद। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो असार महिनामा एउटा आन्दोलन अगाडि बढाइरहेको थियो। यो कृषकहरूको लागि चाहिँ मल समयमा सरकारले उपलब्ध गराउन सकेन, बिउ उपलब्ध गराउन सकेन भनेर कृषि कार्यालयमा धरना पनि दियो। जुन माग राखेर प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बुझाइएको थियो, त्यो माग तत्काल सम्बोधन गर्नको लागि चाहिँ राखे जुलुस पनि केही दिन अगाडि मात्रै देशैभरि 77 जिल्लामा राखे जुलुस निकालेको थियो। आन्दोलनको कार्यक्रमहरू यो अहिले भइरहेको मूल्य वृद्धिको विरोधमा पनि भइरहेको थियो। फेरि पनि पेट्रोलियम पदार्थको मूल्य भर्खरै मात्रै बढेको अवस्था छ। यो आन्दोलनका कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढिरहेका छन् तपाईहरूको? अब थप आन्दोलनका कार्यक्रम के छन् त्यो अलिकति जानकारी गराइदिनुहोस्। र सँगसँगै यो आन्दोलन चाहिँ आन्दोलनको लागि मात्रै आन्दोलन भइरहेको छ अथवा चाहिँ यसले के रिजल्ट पनि ल्याउँछ त? पहिलो कुरा त तपाईँले जुन एउटा छलफलको वातावरण बनाउनु भएको छ, तपाईँको इन्द्रणी खबर लगायत तपाईँलाई म धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपले राजनैतिक दल भनेको जनताको दुःख सुखको साथी हो। जनताका पीर मर्का, जनताका समस्याका बारेमा चासो दिनु, चिन्ता गर्नु, जनताका मागलाई सम्बोधन गर्नु राजनीतिक दलको परम कर्तव्य र जवाफदेहिता हुन्छ। हामी गणतन्त्रवादी होइनौँ नि त, हामी कम्युनिस्ट होइनौँ, हामी काङ्ग्रेस होइनौँ, हामी माओवादी होइनौँ। उनीहरूलाई पो जनताप्रति उत्तरदायी हुनु छैन त? हामी त जनताप्रति प्रत्यक्ष सरोकार राख्ने मान्छे हौँ। गणतन्त्रवादी होइनौँ भनिरहँदाखेरि चाहिँ यही गणतन्त्र अन्तर्गतकै संविधानमा रहेर चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ। अस्ति पनि हामीले कुराकानी गऱ्यौँ, सङ्घीयता खारेज गर्नु पर्छ भनिरहनु भएको छ, अनि फेरि यही सङ्घीय संरचना अनुसार आफ्नो पार्टीलाई चलाइरहनु भएको छ। कसरी पत्याउने जनताले चाहिँ कसरी तपाईँहरूलाई चाहिँ पत्याउने? यो ढुलमुले प्रवृत्ति चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले किन गर्यो, के कारणले गर्यो भनेर जनताले भनिरहेका छन् क्या यतिखेर? होइन, ढुलमुले प्रवृत्ति पटक्कै होइन। म तपाईँ मिडियाको अत्यन्तै राम्रो तपाईँले प्रश्न राखिदिएर दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अझै मैले प्रश्न पार्ने अवसर दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी ढुलमुले प्रवृत्तिमा पटक्कै छैनौँ। हामीले संविधानलाई अधिकतम उपयोग चाहिँ गरेका छौँ, त्यो चाहिँ साँचो सत्य हो। हामी संविधान मान्दैनौँ भने, संविधान च्यात्ने हो भने हामी चाहिँ दुईवटा विकल्प हुन्छ। एउटा कि हामी जङ्गल छिर्नु पर्यो, गोली बारुद बम बोकेर सरकारका विरुद्धमा, संविधानका विरुद्धमा, के भने अब राजनीति छोडेर के भाग्नु पर्यो। हामी दुईवटै कुरा गर्न सक्दैनौँ। त्यस हुनाले हामी अब अहिले जङ्गलमा गएर जुन खालको एउटा सकसपूर्ण एउटा चाहिँ नि आन्दोलन गर्ने भनेको हिजो 10 वर्ष माओवादीले दिएको त्यो आलो घाउ बिसी भएको छैन। त्यो गर्नु पक्कै पनि राम्रो कुरा होइन। त्यस हुनाले संविधानभित्रै रहेर संविधानका केही मूलभूत मूल्य मान्यतालाई आत्मसात गर्दै हामी संविधानभित्रैबाट एक खालको आन्दोलनमा छौँ भन्ने कुरा बुझ्दा हुन्छ। जहाँसम्म तपाईँले यो राजनीतिक हिसाबले आन्दोलनको कुराहरू असारका महिना छ, आन्दोलन गरिराख्नु भएको छ, के हो त भन्ने कुरा गर्नुभएको छ। किसानले मल नपाउँदा कि हामी चुप लाएर बस्नु? हामी काङ्ग्रेस कम्युनिस्ट हौँ र? गरिब दिन दहाडै अत्याधिक रूपले महँगी बढिरहँदा, मूल्यवृद्धि बढिरहँदा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चुलो नै नबल्ने हो कि भन्ने अवस्था भइरहँदा हामी ठुल्ठुलो हेरेर बस्नु? हामी त राष्ट्रवादी पार्टीका, राष्ट्रिय प्रजातन्त्र पार्टी पो हो त, देशमा जन्मिएको पार्टी हो नि त। त्यस हुनाले विकृति, विसङ्गति, व्यथितिका विरुद्धमा हामी उठेकै हो। आन्दोलन जस्तो मात्रै भयो क्या? नेपाली जनताले गरेका प्रश्न कतिजनाले मल पायो त, कतिजनाले बिउ पायो त अहिलेसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन गर्यो? तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताले, नेपाल देशका मतदाताले पक्कै पनि एक खालको प्रत्यक्ष रूपमा त्यति सहयोग गरेको अवस्था छैन। यो साँचो र सत्य कुरा हो। यदि स्थानीय तहको निर्वाचनमा नेपाली जनताले विश्वास गरिदिएको भए देशको पहिलो पार्टी हुन सक्थ्यो होला। लगभग 4 लाख मत प्राप्त गरेको स्थानीय तहको निर्वाचनमा। अब स्थानीय तहमा केही बढी निर्वाचित वडा अध्यक्ष, मेयरहरू हुनुभएको छ, यो अर्को कुरा हो। कतिले किसानले तपाईँको आन्दोलनको उपलब्धि के भयो त भन्ने चाहिँ यो महत्त्वपूर्ण प्रश्न हो। तपाईँको प्रश्नसँग म नजिक भएर के भन्न चाहन्छु भने, हामी जनताका नजरले हेर्दा, देशले हेर्दा हामी अलि सानो पार्टीको रूपमा स्थापित छौँ। हामीले तर जनताका कुराहरू, जनताका रोजीरोटीका कुराहरू, जनताका जनजीविकाका कुराहरू, जनताका प्रत्यक्ष असर र प्रभाव पार्ने, जनतालाई समस्या पार्ने कुराहरूमा त हामी सधैँभरि खबरदारी त हामीले गर्छौँ नि त। हामी खबरदारी गर्छौँ। सरकारमा बस्ने स्थानीय सरकार भन्नुहोस्, प्रदेश
प्रदेश सरकार भन्नुहोस्, केन्द्रीय सरकारमा बस्ने अहिलेका जुन काङ्ग्रेस कम्युनिस्टका साथीहरूलाई त हामीले खबरदारी गरिरहेका छौँ। यसबाट कति उपलब्धि भयो भन्ने कुरामा उपलब्धि राष्ट्रिय प्रजातन्त्र पार्टीले हासिल गर्ने होइन नि त। त्यो उपलब्धि त तमाम 3 करोड नेपालीले हासिल गर्ने हो नि त। 3 करोड नेपालीले महसुस गर्न पर्यो कि उपलब्धि भए खुसी मान्नु पर्यो, उपलब्धि भएन भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको माग र मुद्दा अत्यन्तै जेन्युन मुद्दा थियो, नेपाली जनताको साझा विषय थियो। तर पनि हामी यो माग र मुद्दा उपलब्धि भएन भनेर त अझै देशभरिका नेपाली जनता उठ्नुपर्ने होइन र? नेपाली जनता झनै सक्रिय हुनुपर्ने होइन र? त्यस हुनाले मलाई लाग्छ यो माग र मुद्दा जबसम्म सम्बोधन हुँदैन, जबसम्म पार्टीले हामीलाई एकदमै हेलचेक्राइ गर्छ, तबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग अझै बलियो हुने, अझै देशका दाजुभाइ दिदीबहिनीको चासो र चिन्ता बढ्ने। कार्यक्रम आन्दोलन गरिरहनुहुन्छ तपाईँहरू यी छिटपुट सानोतिनो देखाउनको लागि? कहाँ त्यसो हुन्छ? तपाईँले 77 जिल्लामा गरेको जुन मसाल जुलुसको आन्दोलन देख्नुभयो होला अस्ति 17 गते, त्यो छिटफुट थियो, त्यसलाई छिटफुट भन्नुहुन्छ। 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयका शान्ति सुरक्षा गर्ने त्यहाँका प्रहरी प्रमुखहरूको मुटु थर्केको थियो सडकमा आगो बल्दाखेरि। तपाईँको त्यो मुटु थर्कने गरी त्यो सडकमा मसाल जुलुस बाल्नु के हाम्रो रहर थियो? हामी के रमाइलाका लागि त्यो आगो बालेका थियौँ? यो तमाम देशको चाहिँ राष्ट्रको स्वाधीनता, राष्ट्रको स्वाभिमान, राष्ट्रको अखण्डता घुम्दैछ। अमेरिकाको हस्तक्षेपकारी भूमिकाहरू बढ्दै गएको छ, विदेशी शक्तिको हस्तक्षेप बढ्दै गयो, राष्ट्रियता घुम्दै गयो, राष्ट्रको स्वाभिमान चाहिँ हराउँदै गयो, नेपाली जनताले दुःख पाउँदै गए, महँगी बढ्दै गयो, बेथुती बढ्दै गयो भनेर भने अब त कार्यक्रम त कन्टिन्यू छ नि। जबसम्म यो देशका नेपाली जनताले सार्वभौम नेपालका हामी सम्प्रभूत नेपालीहरू, स्वतन्त्र र अविभाज्य नेपालका सनातन हिन्दू धर्मावलम्बीहरूको देश, सनातन हिन्दू राज्य नेपाल स्थापित गर्ने हाम्रो माग र मुद्दामध्ये एउटा महत्त्वपूर्ण मुद्दा हो। धर्मनिरपेक्षताको खारेजी हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले कहीँ कतै पुर्याउँदैन, नेपालीलाई दास बनाउँछ, अन्तर्राष्ट्रिय जगतमा नेपालको स्वाभिमान हराउँछ भन्ने नै हाम्रो चाहिँ ठहर हो। त्यस हुनाले गणतन्त्रको खारेजी हो, राज संस्थाको पुनर्स्थापित गर्ने हो। यो सङ्घीयता धेरै महँगो भयो, प्रदेश सरकार धेरै महँगो भयो, धेरै नै चाहिँ यसमा चाहिँ नेपाली जनताले चाहिँ लगानी गर्नुपर्ने सरकार खारेजी गर्नुपर्छ भन्ने नै हो। भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने नै हो। युवा स्वरोजगार नेपालमा स्थापित गर्नुपर्छ भन्ने कुरा हो। र विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रको इज्जत बढाउने कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीकृत रूपमा यो माग र मुद्दा यथावत छ। यसको लागि लडिरहेको कुरा संसारभरिका मान्छेलाई थाहा छ। तपाईँलाई पनि अझै पनि मैले पुनर्स्मरण मात्रै गराएको। अहिले तातो कुरा चाहिँ के हो भने विशेष गरी नेपाली जनताले दुःख पाए, न्याय मर्यो, प्रहरी प्रशासन रहेन, अदालत रहेन, किसानले मल पाएन, बच्चाले स्कुल पढ्ने बच्चाले कापी कलम पाएन, बिरामीले मेडिकलमा औषधि पाएन। यस्तो हुँदा पनि ठुलो हेरेर बस्न सकिन्छ? हामीले कम्तीमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा दलले यो अगुवाई गऱ्यौँ। हामीले कुराहरू जनताको माझमा राख्यौँ। तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको चासो र चिन्ताको साझा विषयमा हामीले बोलेका छौँ। सबैले यसलाई साथ दिनुहुन्छ भन्ने कुरामा मलाई विश्वास छ। अब कति गते छ तपाईँहरूको कार्यक्रम? अब आज हामी 22 गतेका दिनमा छौँ जस्तो लाग्यो। असार 22 गतेका दिनमा छौँ। असार 24 गते हामी चाहिँ सिडिओ कार्यालय घेराउ गर्छौँ। असार 24 गते दिनको ठिक 1 बजे यो देशको 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय घेराउ कार्यक्रम गर्छौँ र त्यहाँ विरोध सभा गर्छौँ र त्यो मार्फत 77 जिल्लाका जिल्ला प्रशासन कार्यालय मार्फत यो म दोहोऱ्याइ भन्न चाहन्छु, कान भएर पनि नसुन्ने, आँखा भएर पनि नदेख्ने, आफ्नो स्पष्ट भिजन नभएको, राष्ट्रको इज्जत र गरिमालाई नै एकदमै स्खलित गरेको सरकारका चाहिँ कानमा सुन्ने गरी हामी चाहिँ त्यसबाट विरोधका सभाहरू कार्यक्रमहरू गरेर ध्यान आकर्षण गराउँछौँ। अहिले अर्थमन्त्रीको सिसिटिभी प्रकरणलाई कसरी हेर्नु भएको छ तपाईँले? प्रधानमन्त्रीले समेत अर्थमन्त्रीको राजीनामाको कुरा उठाइरहँदाखेरि अर्थमन्त्री टसनमस भएको अवस्था छ। के भइरहेको छ? अब एकदमै यो सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट यो आएको छ। यसमा भित्री रूपमा थुप्रो एकदमै नराम्रो चलखेल छ भन्ने कुरामा कुनै शङ्का छैन। नेपाली जनतालाई नेपालको अहिले प्रदत्त 2072 मा बनिएको भनेको नेपालको संविधानले पनि सूचनाको हक सुरक्षित गरेको छ। नेपाली जनताले सूचनाको हक प्राप्त गर्न सक्छ, नेपाली जनताले सूचना पाउँछ, त्यो पाउने अधिकार राख्छ। र जनार्दन शर्मा अहिलेको जुन अर्थमन्त्री भनिएका अर्थमन्त्रीले बजेटका विषयमा गरिएका कुराहरूको बारेमा त्यसमा भएका अधिकतम चाहिँ मौजुदा चाहिँ जुन कुराहरू हामीले सुन्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ, देख्न पाउनुपर्छ भनेर माग गरिरहँदा उनले चाहिँ सिसी फुटेज नै नभएको अथवा बिग्रिएको भनेर जुन खालको एउटा चाहिँ अप्रत्याशित कुराहरू ल्याएको छ, एकदमै लज्जास्पद, अत्यन्तमै घृणा गर्नुपर्ने कुराहरू हो। यो नैतिकताका आधारमा जनार्दन शर्माले राजीनामा गर्नुपर्छ। अर्थमन्त्रीले राजीनामा गरेर मात्र
हुन्छन् अर्थमन्त्री प्रधानमन्त्री भन्दा शक्तिशाली रहेछ। तपाईँले रोजेको व्यवस्थै त्यही छ। तपाईँ सञ्चारकर्मी साथीहरूलाई चिन्ता लाग्दैन यो विषयमा। तपाईँहरू कुन देशको नेपाल देशको नागरिक भएर तपाईँ नेपाल देशको पहिलो नागरिक पनि त हो नि। तपाईँ सञ्चारकर्मी मात्रै त पक्कै होइन, तपाईँलाई पनि पिर लाग्नुपर्छ यो विषयमा। कति शक्तिशाली होइन नि, कति अनुशासनहीन रहेछ, कति कुन व्यवस्थामा रहेछौँ हामी, कुन प्रणालीमा रहेछौँ हामी। यदि एउटा एक उत्तरदायित्व, जवाबदेहिता र अनुशासन भन्ने कुरा कुन चराको नाम हो सोध्नु पर्यो। देशको प्रधानमन्त्री भलै मेरो पार्टीको हुनुहुन्न, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा मेरो देशको प्रधानमन्त्री हो बाबा। देशको प्रधानमन्त्री शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्री, त्यो पनि अहिले भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रधानमन्त्री को एउटा चाहिँ उहाँको चाहिँ एउटा भनौँ त्यो मन्त्रालयको एउटा मन्त्रीले उहाँको कुरा प्रधानमन्त्रीको कुरा नटेर्ने भनेको त यो अनुशासन हराएको हो। अनुशासन हराएको देश हो नि त। धर्म हराएको छ, अनुशासन हराएको छ, नैतिकता हराएको छ। यहाँ के चाहिँ छ? त्यसको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टी बोलिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि फेरि विवादमा थालिसक्यो, फेरि सुरु हुन थालिसक्यो विवाद। यो पटक पटक टुट्दै आएको फुट्दै आएको पार्टी पञ्चायतकालदेखि अहिलेसम्मको कुराकानी गऱ्यौँ भने यो पार्टीको 30-32 वर्षको इतिहासमा हेर्ने भने यो टुट्दै फुट्दै शक्ति सञ्चय गर्नको लागि, सत्तामा जानको लागि फेरि जुट्दै, फेरि सत्तामा नपुग्दाखेरि चाहिँ त्यहाँ आफ्नो मान्छेहरू नपर्दाखेरि फुट्दै आइरहेको पार्टी फेरि पनि त्यही नियति भोग्दैछ नि। यो राष्ट्रिय प्रजातन्त्र लिङ्गदेनको नेतृत्व आएपछि पनि त फेरि विवाद सुरु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति विचार सिद्धान्तलाई प्रतिपादित गर्नको लागि तमाम मेची महाकालीका पार्टी पङ्क्तिका पार्टी बुझेका साथीहरू प्रतिबद्ध छन्। हिजो 47 सालदेखि आज 79 सालसम्म प्रतिबद्ध छन्। भले त्यो बेलामा युवा थियो भने अहिले बुढा भइसके, पार्टीको लागि धेरै योगदान दिएका धेरै राष्ट्रवादी साथीहरू हुन्छन्। तर यो पार्टी विभाजन हुने, पार्टी बन्धक बनाउने, पार्टीमा मोलमोलाइका साथ सरकारमा जाने, सहभागिता जनाउने, लाभका पद हासिल गर्ने, पार्टी विभाजन गर्ने, पार्टी टुटफुटको राजनीति गर्ने काम पार्टी पङ्क्तिका तल्लो तहका साथीहरूले गरेका होइनन्। त्यो अत्यन्तै उच्चतम माथिल्लो तहका पार्टीका केन्द्रीय तहका साथीहरूबाट भएको हो। यो अत्यन्तै दुर्भाग्यपूर्ण छ र यसले गर्दा पार्टी धेरै कमजोर भएको कुरालाई तपाईँको मिडिया मार्फत म पनि स्वीकार गर्न चाहन्छु। तर भलै त्यसमा हाम्रो दोष छैन, हाम्रो यसमा सहभागिता पनि छैन। भक्तपुरले त लिङ्गदेनलाई साथ दिन्छ भनेर भनिसक्यो नि। होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई साथ नदिएर भलै कमल थापालाई साथ दिनु। पार्टीका तर कमल थापालाई साथ दिन जाँदैछन् धेरै नेताहरू। अब त्यो त पार्टी भनेको एउटा आइडियोलोजीमा चल्छ, एउटा नीति, एउटा विचार, एउटा सिद्धान्तले प्रतिपादित हुन्छ पार्टी भनेको। जनताप्रति जवाबदेहिता र जिम्मेवारी त पार्टीको हुन्छ नै, यद्यपि पार्टीको सिद्धान्तले पनि पार्टी चलेको हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो एउटा अमुक शक्ति, एउटा पृथक, एउटा सुस्पष्ट विचार राख्ने दल हो। त्यो दलको विचार पद्धति सिद्धान्त भनेको यो देशमा कुनै पार्टीसँग छैन, कुनै पार्टीसँग छैन। तपाईँ कमल थापासँग के तुलना गर्नुहुन्छ? कमल थापाले नेपालमा राज संस्था स्थापना गर्न सकिँदैन। राज संस्था भने राज संस्था स्थापना गर्ने कसरी चाहिँ यो विवाद सुरु भयो त? यो विवादको जड के हो? राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको अहिलेको विवाद। अब अहिले तातो कुरा गर्दै हुनुहुन्छ। अहिले तातो कुरा त विवाद किन भयो भन्ने कुरा दिनको घाम जत्तिकै छर्लङ्गै छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनको जुन क्रेज छ नि, त्यो क्रेज यति राम्रो गरी देशमा यसरी फैलियो, राष्ट्रमा मात्रै होइन विदेशमा बस्ने समेत अन्तर्राष्ट्रिय तहबाटै हेरिरहेका मान्छेहरूले एउटा एक खालको सकसपूर्ण राजनीति दिलाइरहेको, विदेशी इच्छा शक्तिमा लादिएको गणतन्त्रको व्यवस्थाका विरुद्धमा त्यो माटोमा जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको उदयमान नेता, युवा नेता राजेन्द्र प्रसाद लिङ्गदेनले राष्ट्रवादीहरूलाई बलियो बनाउँदै जानु, राष्ट्रवादीहरू बलियो हुँदै जानु, गणतन्त्रवादीहरू कमजोर हुँदै जानु, गणतन्त्रवादीहरूले दिएको महँगी, भ्रष्टाचार, व्यथिति, विकृति, विसङ्गतिका विरुद्धमा यो देशमा कोही बोल्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नै बोल्ने भयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व राजेन्द्र लिङ्गदेन बलियो भएर आइसके पछाडि अब राजेन्द्र लिङ्गदेनलाई त कुनै न कुनै ढङ्गबाट त आक्रमण गर्नु पर्यो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा आक्रमण गर्न पर्यो। त्यो त अप्रत्यक्ष रूपमा सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट हाम्रै कोही साथीहरू पनि त्यसका कोही खेताला भएर, कोही चाहिँ कामदार भएर यो पार्टीलाई कमजोर बनाउने चलखेल भएको भन्ने कुरामा त खेताला भयो त।
अब खेताला त हुन पाए नि। तपाईँको जो मान्छे निष्ठा विचार सिद्धान्तले यो देशलाई माया गर्छु, यो देशको धर्मको रक्षा गर्छु, यो देशको राज संस्थाको स्थापना गर्छु, भ्रष्टाचारको अन्त्य गर्छु, यो देशका युवाहरूलाई यही देशमा चाहिँ नि म चाहिँ नि काम गरी खानी बनाउँछु र उद्योग धन्दाहरू स्थापित गर्छु, यहाँको जल सम्पदा वन सम्पदा होइन खनिज सम्पदाको संरक्षण गर्छु, राष्ट्रलाई उच्चतम रूपमा विश्वकै नजरमा धनी बनाउँछु र राष्ट्रको उच्चाइमा राख्छु भन्ने जति राष्ट्रिय प्रान्त पार्टीमा छन्, जसलाई यहाँभित्र पनि केही खेला गरौँ, केही 2-4 पैसा धन आर्जन पनि गरौँ, केही पार्टीभित्रै चलखेल गरेर आफ्नो चाहिँ बजारमा नाम मार्केटमा नाम पनि बिक्री वितरण गरौँ भनेर केही मान्छेहरू स्वार्थी लोभी मान्छेहरू। तर राजेन्द्र लिङ्गदेन आफैले चाहिँ ललाई फकाई अथवा मनाएर चाहिँ पार्टीभित्र प्रवेश गराएर एउटा विभागको प्रमुखको जिम्मेवारी दिएको व्यक्तिले राजीनामा दिएको अवस्था छ नि। अब पार्टीका मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनको विश्वासमाथिको घात हो त्यो। उहाँले यत्तिको जल्दो बल्दो युवा नेता युवा नेत्रीलाई चाहिँ नि विभागका प्रमुखहरू बनायो भने पक्कै पनि पार्टीले आकार ठुलो लिएला, पार्टीका मुद्दा स्थापित गर्न सहिलो होला, पार्टीको संगठन विस्तार अझै राम्ररी होला भन्न सोच विचार साथका साथ नै पार्टीका अध्यक्षले त्यो विभागको प्रमुख बनाएको हुनुपर्छ। यसमा शङ्का गरिराख्नु आवश्यक मलाई लाग्दैन। अब विभागीय प्रमुख बनाउँदा विभागीय प्रमुखहरूले जुन खालको अहिले धोका, मलाई बदला म त धोका भन्छु, राजीनामा दिएर जुन बाहिर निक्लिने जुन काम भएको छ यो पक्कै नै दुर्भाग्यपूर्ण छ। यसलाई धोका भएको अध्यक्षजीले समयमा मान्छे चिन्न सक्नु भएन भन्ने कुरा नै हो। लिङ्गदेनको के कस्ता कमजोरी रहे अध्यक्ष पदमा आसीन भइसकेपछि अहिलेसम्मको अवस्थामा आइरहँदाखेरि साँच्चीकै दाबी गरे अनुसार पार्टी त्यो लयमा चलेको छ अथवा चाहिँ बाहिर आम सञ्चार माध्यममा आयो जस्तै चाहिँ पार्टीभित्रै चाहिँ थिलथिलो भइसकेको अवस्था छ? होइन, एउटा प्रजातान्त्रिक दलमा, एउटा लोकतान्त्रिक दलमा अन्तर्सङ्घर्ष हुनु, भित्र वैयक्तिक छलफल हुनु। नेपाली काङ्ग्रेसको जस्तो अवस्था छैन नि राप्रपाभित्र। होइन, नेपाली काङ्ग्रेसमा जुन किसिमको विवाद गुटका कुराहरू छन् त्यो गुटुबुकुट भए पनि पार्टी फुट्नेतिर त्यता जाँदैन। तर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ फ्याट्टै विवाद सुरु हुन्छ अनि पार्टी फुटतिर अथवा चाहिँ नयाँ पार्टी खोल्नेतिर चाहिँ गइहाल्छ नि। इतिहासले त्यो बताउँछ नि। इतिहासले त्यस्तो घटनाहरूलाई निम्त्याएको हुनाले तपाईँले मलाई प्रश्न गर्दा नि सजिलो भयो, मलाई उत्तर दिन पनि त्यसलाई असहज भएको अवस्था चाहिँ निश्चिन्त हो होइन। यद्यपि त्यो पार्टी लोकतान्त्रिक पार्टीभित्र, प्रजातान्त्रिक पार्टीभित्र सुस्पष्ट विचार राख्ने पार्टीमा छलफल हुनु, वैयक्तिक आन्तरिक सङ्घर्ष हुनु चाहिँ स्वाभाविक हो। तर त्यो सकारात्मक हुनुपर्थ्यो, त्यो त पार्टीको हितको बारेमा हुनुपर्थ्यो, पार्टी ठुलो बनाउनको लागि चाहिँ सङ्घर्ष हुनुपर्थ्यो। तर यहाँ पार्टीभित्र चाहिँ एक खालको एउटा चाहिँ धमिरा स्थापित भयो राष्ट्रिय प्रान्त पार्टीको महाधिवेशन पछाडि। एउटा कुनै व्यक्तिले जोगाएर राखिदिएको एउटा क्लब रूपी पार्टीमा पार्टीका निवर्तमान अध्यक्ष त्यसमा समाहित भइसकेपछि यो पार्टीको माग र मुद्दालाई केही कमजोर गर्नका लागि उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यो निर्वाह गर्ने भूमिका हो अहिले पार्टीभित्रको विवाद, राप्रपाभित्रको विवाद। अब मलाई यही कुरा नबोल्न मन लाग्छ मिडियामा आइसकेपछि। म परिस्थितिजन्य अवस्थामा यही कुरामा बोल्न पुगिरहेको हुन्छु। मैले अत्यन्तै श्रद्धा गरेको निवर्तमान मेरो पार्टीको अध्यक्ष कमल थापा पार्टीको महाधिवेशनमा चुनाव हारिसकेपछि यो पार्टीको अभिभावक भएर बस्नुपर्ने मान्छे आज राजा अब राजा भनेको राज संस्था भनेको मरेको लास हो, यो फर्केर आउँदैन भन्ने समेत अभिव्यक्ति दिन समेत भ्याएर आज राज संस्थाको कटाक्ष विरोध गरेर सम्वर्धनवादका नाउँमा हिन्दू राष्ट्र नेपाल स्थापना गर्ने भनेर एउटा राप्रपा नेपाल भन्ने एउटा संस्थामा उभिनु भएको छ। भलै उहाँलाई म शुभकामना भन्न सक्छु, उहाँका विषयमा कटाक्ष गर्न चाहन्न। तर राष्ट्रिय प्रान्त पार्टी एउटा आइडियोलोजी, एउटा यस्तो विचार र सिद्धान्तलाई प्रतिपादन गरेर सिङ्गो देशका अधिकांश गणतन्त्रवादीहरूसँग त एक खालको लडाइँ लडेको छ, देशी विदेशीको शक्तिसँग जुधेको छ र त्यसको चाहिँ समग्रमा चाहिँ राष्ट्रवादीहरूलाई बलियो बनाउने कित्ताको रूपमा उभिरहेको राष्ट्रिय प्रान्त पार्टीका मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत एउटा पार्टीको सिङ्गो पङ्क्तिलाई कमजोर बनाउने काम कोही कसैले गर्छ भने काङ्ग्रेस, कम्युनिस्ट, माओवादीले गरेकोमा यो कुनै अस्वाभाविक मान्न मिल्दैन। उनीहरू स्वाभाविक रूपले हाम्रो चाहिँ राजनीतिक हिसाबले वर्गीय शत्रु पनि हुन्, उनीहरूले त्यो गर्न पाउँछन्, गर्नुपर्छ पनि। तर आफ्नै पार्टीको जोसुको चाहिँ यसै विचारका प्रतिपादक, हिजो यसै पार्टीका चाहिँ संरक्षक, हिजो यही पार्टीका चाहिँ नि नेता भएका मान्छेहरूले त्यो कमजोरी गरेको भनेको त राम्रो भएन नि, पटक्कै राम्रो भएन। त्यसो हुनाले यो हो भने
यो हो भने यो दुःखद हो। यो जुन खालको यो पार्टीलाई कमजोर बनाउनलाई पार्टीका साथीहरूलाई यता वा यो वा त्यो पदका नाउँमा यो वा त्यो कुराका नाउँमा पार्टीका साथीहरूलाई विभाजित गर्ने र पार्टीका साथीहरूलाई राप्रपा नेपाल वा अन्य कतै लगेर पार्टी विभाजन गर्ने, कुनै ठाउँमा कतै होटल बैठक चिया पसलमा यो छलफल हुँदैछ र यो चाहिँ कुरा हुँदैछ भने यो दुःखद छ। यसले समग्र कमल थापा अथवा पार्टीका अध्यक्ष राजेन्द्र निगमको मात्रै अहित गर्दैन, यसले सिङ्गो देशको अहित गर्छ। यो सिङ्गो देशलाई नोक्सान पर्छ यसले। तपाईँले सोच्नुभएको होला यो विषय राष्ट्रिय प्रजातन्त्र पार्टीको विषय हो। राष्ट्रिय प्रजातन्त्र पार्टी फुट्छ, पार्टी जुट्छ, अथवा कता येलो पगडामा मिटिङ बस्छन् अथवा कुनै चिया पसलमा मिटिङ बस्छन् अथवा पार्टीमा कोही साथी को कता जान्छ भन्ने मानेमा मात्रै यसले राख्दैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको विचार कमजोर भयो भने, राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दा स्थापित यो देशमा हुन सकेन भने देश कङ्गो हुन्छ, देश हाइटी हुन्छ, देश अफगानिस्तान हुन्छ। त्यसो हुनाले गणतन्त्रवादीले सम्हाल्न नसकेको देश, गणतन्त्रवादीले विकृति र विसङ्गति र विथितिमा थिलथिलो पारेर देश नै अब राष्ट्र नै कहाँ पुगेर टुङ्गिने हो, देशै पो विघटन हुन्छ कि क्या हो भनेर एक खालको अतालिँदो अवस्थामा देश अगाडि बढिरहेको बेलामा, अनि यो बेलामा चाहिँ नि यो पार्टीको विचार सिद्धान्तलाई फेल गर्नका लागि हाम्रै पार्टीका साथीहरू कोही कतै लाग्छन् भने त्यो त विष खाएर मरे हुन्छ। बरु त्यो अहिलेको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी? राजेन्द्र लिँदैन, अध्यक्ष राजेन्द्र लिँदैन, केन्द्रीय कार्य सम्पादन समितिको बैठक पनि डाकिएको अवस्था छ केही दिनमा। अहिले यो बिचमा चाहिँ पूर्व अध्यक्ष पशुपति शमशेर राणा पनि भारत भ्रमणबाट फर्किने कार्यक्रम छ 24, 25, 26 गतेतिर। तपाईँले भर्खरै मात्र न्युज सुन्नुभयो होला, मैले पनि सुने, आयल निगमले हात उठाएको अवस्था छ। अब पेट्रोल डिजल केही दिन सक्दैन भनेर उसले आफूलाई घाटाको व्यापार गर्दिनँ भनेर उठाएको अवस्था छ। मोटरसाइकललाई 5 लिटर, गाडीलाई 20 लिटर तेल हाल्नु, शनिबार गाडी नचलाउनु, जोर बिजोर प्रणालीको लागू गर्नु भनेर आयल निगमले चाहिँ त्यो कुराहरू भनेको अवस्था एकातिर सुनेको छु। यता आर्थिक मौद्रिक नीति कहाँ पुग्यो तपाईँले सोचेको भन्दा बढ्ता भइसकेको छ। अब देशमा आर्थिक हिसाबले देश चाहिँ नि अब श्रीलङ्कालाई पछ्याउँदैछ, एकदम डरलाग्दो अवस्थामा जाँदैछ। देशको राज्य व्यवस्था तपाईँ हामीले नाङ्गो आँखाले देखेको त छैन। देश एकदमै त्राहिमाम अवस्थामा छ। देशको राष्ट्रियता बन्धक त एमसिसीका नाउँमा अमेरिकालाई लगेर राखिसके, देश बन्धकी राखिसके। अझ एसपिपी जस्तो डरलाग्दो चाहिँ यो स्टेट पार्टनरसिप प्रोग्राम अझै पनि टरेको छैन। यता मन्त्री परिषदको निर्णयले चाहिँ नि नगर्ने, यो सम्झौता नगर्ने भनेर निर्णय गरेको थियो, त्यसलाई स्वागत योग्य कुरा भनेर मैले आफैले पनि भनेको थिएँ। यद्यपि यो निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकामा पठाइएको अवस्था छैन। भर्खरै मात्र आर्मीका चिफ हाम्रो चाहिँ नि बाहुन बाजे भर्खरै हिजो मात्र फर्किनु भएको जस्तो मलाई लागेको छ। के गरेर प्रोग्राम उसको लागि चाहिँ निमन्त्रणा गरियो। त्यही त त्यो त्यस्तो कुराहरू आइरहेको छ। यो एकदमै यो राम्रो अवस्था छैन। अब यो अमेरिकाबाट भर्खरै मात्र फर्किनु भएको अवस्था छ। यो अवस्थाले देश अगाडि बढिरहेको छ। यसरी अगाडि बढिरहेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी आफैमा छिन्न भिन्न हुने, आफैमा विचार सिद्धान्त एउटा हुँदै पनि उद्देश्य, नीति, विचार, लक्ष्य सबै एउटै हुँदै पनि अनि छिन्न भिन्न हुने भनेको त यो राष्ट्रवादीहरू कमजोर हुने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर हुने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी कमजोर भयो भने देश कमजोर हुन्छ, देश हार्छ, देश कमजोर हुन्छ र गणतन्त्रवादीहरू जित्छ, यही पृथकतावादीहरू जित्छ, यही विदेशीको हस्तक्षेपकारीहरू जित्छ, यही चाहिँ भ्रष्टाचार गर्ने, यही देशमा चाहिँ नि विदेशीको चाहिँ नि चलखेल गर्ने, विदेशी शक्तिबाट पालित पोषित भएका चाहिँ युरोपियन युनियनका पैसाहरू जित्छ। अनि त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी हार्नु भनेको देश हार्ने हो भन्ने कुरा हामीले नेपाली दाजुभाइ दिदीबहिनीलाई बुझाउन सकेको सकेनौँ। हामीले त्यो ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिले भर्खरै तपाईँले भन्नुभयो के चाहिँ गर्नुपर्थ्यो पार्टीले भन्ने विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय अध्यक्ष राजेन्द्र लिग्देनको भलै यो परीक्षणकाल पनि हुनसक्छ, 6-7 महिना मात्रै भएको छ केन्द्रीय महाधिवेशन भएको। यद्यपि उहाँसँग एउटा राम्रो टिम, खालको एउटा सशक्त टिम, पार्टीमा टिम त पक्कै उहाँले बनाएर जानुभएको छ। भलै उहाँको नजिक अहिले म छैन, म छुटेको छु होला, मेरो उहाँले आवश्यकता ठानेको छैन पनि होला, त्यो उहाँले छान्न पनि पाउनुहुन्छ। म यही भक्तपुरतिरै बसिरहेको छु, मलाई यतै ठिक छ, उहाँले त्यो सोच्नु भएको होला। तर यदि सशक्त त्यो खालको टिम तयार गरेर मन मिल्ने, विचार मिल्ने समूह, संस्था, राजनीतिक दलसँग पहिला कुरो एकाकार गर्नु पर्यो। यो माग र मुद्दा र विचार सिद्धान्तसँग मिल्ने, सबैसँग जोडेर जाने नै हो, राष्ट्रवादीहरू बलियो हुने नै हो। त्यो त भङ्ग गरिसकेको अवस्था छ, विसर्जन गरिएको अवस्था
अब यो होला प्राविधिक रूपमा कहाँ केही कमजोरी भयो होला, त्यो भएर विघटन गर्नुभयो होला, तर फेरि पनि यसलाई अझै पनि जोडेर जानुको विकल्प छैन। अब जहाँसम्म गणतन्त्रवादी धारमा उभिएका काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, एमाले अथवा माधव नेपालका पार्टी अथवा मधेसवादी दल जे जति छन् ती विपक्षी दल नै हुन्, त्यसलाई त्यही ढङ्गले व्यवहार गर्ने नै हो। अब दुर्भाग्य भन्नुपर्छ, विडम्बना भन्नुपर्छ, मेरै पार्टीका निवर्तमान अध्यक्ष कमल थापा पनि उहाँ चाहिँ गणतन्त्रवादी लाइनमा हुनुहुन्छ। जसले राजाका विषयमा राज संस्थालाई पुनर्स्थापन गर्न हुँदैन भनेर बोल्छ, त्यो राज संस्थाको विषयमा नबोल्ने मान्छेहरूलाई त्यो राज संस्थाको विषयमा सपोर्ट नगर्ने बित्तिकै त्यसलाई गणतन्त्रवादीको कितामा राखिन्छ र उहाँ समेत पनि फरक पार्टीको विचारमा गएको बेलामा यो वार्तालाई अगाडि बढाउनु पर्यो। दोस्रो यो वार्ता, पहिला कुरो यो पार्टी वार्तालाई अगाडि बढाउनु पर्यो। दोस्रो विचार मिल्ने व्यक्ति, समूह, सङ्घ संस्था समेत, सङ्घ संस्था धेरै छ, हिन्दूवादी, राज संस्थावादी, राष्ट्रवादी साथीहरू संस्थाहरू देशमा सयौँ छ, तिनीहरूसँग एकाकार गर्नु पर्यो। अनि व्यक्ति पनि छ, त्यस्तो व्यक्तिहरू पनि, त्यस्ता प्रबुद्ध व्यक्तित्वहरू पनि, मूर्धन्य व्यक्तित्वहरू हुन्छ देशलाई माया गर्ने, तिनीहरूसँग पनि एकाकार गर्नु पर्यो, जोडिनु पर्यो र चाहिँ यसरी चाहिँ समूल रूपमा चाहिँ राष्ट्रवादीहरूको चाहिँ एउटा ठुलो शक्ति निर्माण गरेर अगाडि बढ्नु पर्यो। र यहाँभित्र चाहिँ नि देशी विदेशीको हस्तक्षेपलाई पनि एकदमै सूक्ष्म ढङ्गले अध्ययन गर्नु पर्यो। अनि हामीभित्र भएका राष्ट्रिय प्रान्त पार्टीभित्र हामीभित्र भएका विभिन्न खालका विभागहरू छ। हामीसँग प्रेसिडेन्ट विभाग छ, हामीसँग खेलकुद विभाग छ, हामीसँग सामाजिक विभागहरू छ, हामीसँग महिला विभागहरू छ। तिनीहरू यस्तो चाहिँ बलेको ट्युबलाइट जस्तो होइन, बिजुलीको चिम जस्तो हुनु पर्यो। उनीहरू हरेक हिसाब एक्टिभ हुनु पर्यो। तिनीहरू ज्ञान, सिप, क्षमताले उर्वर हुनु पर्यो। कुनै पनि बेलामा पार्टीका विषयमा घन्टौँसम्म उनीहरू आफ्नो खालका पार्टीका व्याख्या गर्न सक्ने र पार्टीलाई चाहिँ पार्टीका विषयमा नेपाली जनतालाई बुझाउन सक्ने, सूचना दिन सक्ने, सुसूचित गर्न सक्ने, जनतालाई प्रशिक्षित गर्न सक्ने सामर्थ्य पार्टी पदाधिकारीका पङ्क्तिले राख्न पर्यो, चाहे त्यो कुनै पनि विभागको होस्। र विभागमा बसेका साथीहरूले जो जति पार्टी विभागमा बस्नु भएका हामी राष्ट्रिय प्रान्त पार्टीसँग आबद्ध गोलबद्ध भएका साथीहरू छौँ, तिनीहरूले हामीसँग एकदमै होल टाइमर पार्टीको कार्यकर्ता भएर हिँड्नु पर्यो। यो राष्ट्रिय प्रान्त पार्टीको लागि मात्रै होइन, यो देशको लागि पनि हिँड्नु पर्यो कि यो राष्ट्रिय प्रान्त पार्टीको लागि हिँडेको जस्तो लाग्छ। मैले कुरा गरिरहँदा राष्ट्रिय प्रान्त पार्टीको सङ्गठन ठुलो बनाउने, राष्ट्रिय प्रान्त पार्टीको विचार प्रतिपादित गर्ने कुरा जस्तो तपाईँलाई त्यो लाग्छ, तपाईँले मलाई त्यो जस्तो लाग्छ, तर त्यो होइन नि। हाम्रो तपाईँले मैले गरेको कुरा भनेको देशसँग जोडिएको छ, धर्मसँग जोडिएको छ, शान्ति र सुशासनसँग जोडिएको छ, राष्ट्रको स्वाधीनता र स्वाभिमानसँग जोडिएको छ, राष्ट्रको अखण्डतासँग जोडिएको छ, राष्ट्रको इज्जतसँग जोडिएको छ कि यति महत्त्वपूर्ण विषयमा तपाईँ र म छलफल गरिरहेका छौँ। तर झट्ट नाङ्गो आँखाले हेर्दा तपाईँको मिडियामा मलाई अहिले तपाईँ हेरिरहँदा, तपाईँले मलाई सोधिरहँदा कम्युनिस्ट, काङ्ग्रेस र माओवादीले हेर्दा राप्रपाको एउटा केटोले एउटा मिडियासँग कुरा गर्दैछ भनी त्यसरी बुझेको हुन्छ। निरर्थक रूपमा त्यो होइन। यति 4-5 वटा कुरामा लिङ्गले तत्काल ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। पार्टीको अध्यक्षलाई त म तपाईँको मिडिया मार्फत यो गर्नुपर्छ भनेर मिडिया मार्फत किन सुझाव दिउँ होइन, त्यो त म अध्यक्षलाई म स्वयं आफै भेटेर भन्छु होइन, त्यो मेरो आन्तरिक कुरा पनि हो। मैले पार्टीको अध्यक्षलाई मैले मिडिया मार्फत सुझाव दिने भनेको मेरो पार्टीको अनुशासनको पनि कुरा रहन्छ होइन। म त पार्टीको एउटा असल अनुशासित कार्यकर्ता पनि हुँ भनेर मलाई आफूलाई लाग्छ, अरूलाई के लाग्छ अरूले भन्ने कुरा हो, मलाई त्यो लाग्छ। त्यस हुनाले राष्ट्रिय प्रान्त पार्टीका माननीय अध्यक्ष राजेन्द्र लिग्देन एकदम विवेकपूर्ण नेता हुनुहुन्छ, निष्ठावान नेता हुनुहुन्छ। उहाँ एउटा भविष्यमा एउटा देशले खोजेको माटो सुहाउँदो एक खालको नेता हुनुहुन्छ। यदि हामी सबैले साथ दिन सक्यो र चाहिँ हामी राष्ट्रिय प्रान्त पार्टीकाले त साथ दिनु नै पर्छ। अन्य चाहिँ राष्ट्रवादी साथीहरूले पनि हिजो भुलवश, अज्ञानतावश हँसिया अथडामा, रुखमा, सूर्यमा भोट हाल्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि हिजो त्योमा भोट हाल्नु भन्नेमा उहाँहरू अब सधैँ त्यसमा हाल्नुहुन्छ भन्ने पनि होइन। अब उहाँहरूले चाहिँ त्यसलाई सच्याउन सक्ने मौका छ नि त, सच्चिने मौका छ नि त। फेरि नेपाल देश त यस्तो सहिलो छ, सचिएर लाइनमा आइसकेपछि फेरि त्यो केही छैन कि राम्रै भइहाल्छ। त्यसरी हामी कुराकानीको अन्तिममा छौँ। यो पार्टीभित्र देखिएको विवाद जुन कमल थापातर्फ तपाईँले इङ्गित गर्नुभयो, त्यहाँबाट खेलो मेलो भइरहेको छ भन्दाखेरि त्यो खेलो मेलो रोक्न सक्ने सामर्थ्य छ तपाईँहरूसँग? अब साँच्चै नै भित्र मन आत्मैदेखि होइन, अब तपाईँको साँच्चै नै पार्टीभित्रकै असन्तुष्टले खेलो मेलो गरेको भए यो मिल्छ, समस्या छैन।
हिजो एकै ठाउँमा बसेर राजनीति गरे हो, एउटै थालमा खाएको हो, एउटै बिस्तारामा सुत्या हो, एउटै राजनीतिक विचार लडाइँका लागि लडाइँ लडेका हौँ, कहिले बानसुरका सडकमा बस्यौँ, कहिले कहाँ बस्यौँ, हामी एकै ठाउँका हौँ। मेची महाकालीका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै राष्ट्रिय प्रान्त पार्टी गोलबद्ध भएर काम गरेकै हो। यसले कुनै असर प्रभाव पार्दैन। 2-4 दिन यस्तो तातो रिस्क हुन्छ, यस्तो भन्दा मिल्छ। कुरो कहाँनिर चाहिँ नमिल्न सक्छ भने यदि उहाँहरू कसैबाट परिचालित भएको भए कुरा मिल्दैन। अब यो चाहिँ परीक्षाको घडी हो। उहाँहरू परिचालित कोही कतैबाट देशी विदेशीबाट परिचालित हुनुहुन्न, राष्ट्रिय प्रान्त पार्टीलाई विभाजन गर्न लागेको हुनुहुन्न, उहाँ कसैबाट चाहिँ नि हरेक एङ्गलबाट उहाँहरू चाहिँ नि प्रयोग भएको हुनुहुन्न भने यो 2-4 दिनको झक्कर झगडा हुन्छ। यो एकै ठाउँमा बस्दा गोडा लाग्छ र पछि मिल्छ। यस कुनै ठुलो विषय नै होइन, यो हुनु पनि पर्छ। यदि उहाँहरू कहीँ कतैबाट परिचालित हुनुभएको छ भने उहाँहरूले हाम्रा केही साथीहरूलाई अझै पनि लानुहुन्छ। कमजोर पार्नलाई उहाँहरूले न्वारनदेखिको बल अझै लाउनुहुन्छ, लगाउनै पर्यो, किनभने उहाँहरू कसैबाट परिचालित हुनुहुन्छ। कतैबाट उहाँहरूले चाहिँ खेलामा उहाँहरू लाग्नु भएको भए उहाँहरूले अझै शक्ति प्रयोग गर्नुहुन्छ। यहाँसम्म गर्न सक्नुहुन्छ, उहाँले सकुन्जेलसम्म पार्टी विभाजन गर्न पनि उहाँहरूले कुनै कसर बाँकी राख्नुहुन्न, उहाँले सबै शक्ति लगाउनुहुन्छ। यदि कतैबाट परिचालित र कतैबाट खेलामा लाग्नु भएको भए भनेर भनेको छु मैले तपाईँलाई। मलाई विश्वास छैन उहाँ कतैबाट परिचालित भएको छ भने, मलाई विश्वास लागेको छैन। उहाँ त्यस्तो खेलामा लाग्नुहुन्न, त्यो पनि मलाई विश्वास छ। किन पनि विश्वास छ भने यो राष्ट्रिय प्रान्त पार्टीको राष्ट्रवादी मुद्दा स्थापित गर्नका लागि यसमा धेरै रगत पसिना बगाउनु भएको छ। स्वयं कमल थापाले पनि, म उहाँकै कार्यकर्ता हुँ, उहाँलाई नै देखेर उहाँकैलाई नै देखेर उहाँकै स्कुलिङमा म पार्टी राजनीतिमा निरन्तर 30 वर्षदेखि पार्टीमा काम गरेको मान्छे हो। जुन बेला पार्टीमा काम गर्दा म 15-16 वर्षको थिएँ, आज म लगभग 50को सेयरहरूमा पुग्न लागिसकेको मान्छे। मलाई हेरेर तपाईँले कल्पना गर्नुहोस् कि मलाई विश्वास के छ भने राजनीतिक भित्रको यहाँभित्रको उतार चढाव आफूभित्रको मनमुटावको कारणले यो भएको हो भन्ने कुरा मैले लिएको छु। र मेरो प्रार्थना छ, आराध्य भगवान् पशुपतिनाथसँग पनि मेरो प्रार्थना यही छ, यही भित्रको हाम्रो आन्तरिक कुराहरूले नै झैझगडा भएको होस् र फेरि तुरुन्तै कुराहरू मिलोस् भन्ने प्रार्थना छ। र उहाँहरू कहीँ कतैबाट सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट उहाँहरू परिचालित भएको नहोस् भन्ने चाहिँ मेरो प्रार्थना छ। यदि उहाँहरू त्यो परिचालित भएको भए उहाँहरूको त नाश हुन्छ नै, टुक्क भएर भनेको मैले, उहाँहरूको त नाश हुन्छ नै। एजेन्डा स्थापित हुनलाई केही समय अलिक गाह्रो हुन्छ नै, अलिक कमजोर होला नै, तर राष्ट्रिय प्रान्त पार्टी कमजोर हुँदैन। राष्ट्रिय प्रान्त पार्टीले यो माग र मुद्दा कुनै मानेमा स्थापित गर्छ। यो मानेमा स्थापित गर्न सकेन भने गणतन्त्र बलियो हुन्छ, यही भ्रष्टाचारीहरू बलियो हुन्छन्, यही विदेशी शक्तिले लगाएका चाहिँ नि पैसाहरू बलियो हुन्छ र नेपालको स्वाधीनता, स्वाभिमान, राष्ट्रको अखण्डता, राष्ट्रियता अझै कमजोर हुन्छ। यसको लागि चासो र चिन्ता मेरो मात्रै विषय होइन, तपाईँ मिडियाकर्मीहरूको पनि हो, स्वयं काङ्ग्रेस कमिसनमा भोट हाल्नेहरूको पनि हो। त्यस हुनाले देशको लागि, देश जोगाउनको लागि हामीले बोकेको माग र मुद्दालाई साथ दिनुको विकल्पै छैन भनेर भन्न चाहन्छु। हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तमा तपाईँले आजको दिनमा, आज 22 गतिको दिन, असार 22 गतिको दिनमा हामी छौँ। तपाईँले अत्यन्तै महत्त्वपूर्ण छलफलको वातावरण बनाउनु भयो। तपाईँ सञ्चारकर्मी लाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। हामी असार 24 गते सिडिओ कार्यालयमा दिनको 1 बजे 77 जिल्लामा हामी चाहिँ एक खालको विरोध सभा, यो देशले पाएको सकस चाहिँ अन्त्य गर, चाहिँ विदेशबाट भएको हस्तक्षेपको अन्त्य गर, नेपाल र नेपालीको अस्मिता र अस्तित्वको रक्षा गर, यो चाहिँ भ्रष्टाचारको अन्त्य गर, महँगी वृद्धि नियन्त्रण गर, महिला हिंसा बन्द गर, चाहिँ नि बजार भाउ नियन्त्रण गर, काला बजारको अन्त्य गर, किसानलाई मल बेलामा उपलब्ध गराऊ जस्ता धेरै माग र मुद्दा राखेर हामी त्यो घेराउ कार्यक्रम गर्दैछौँ। र जुन पर्सि हुने असार 24 गते 1 बजे हुने सिडिओ कार्यालयको घेराउ कार्यक्रममा मैले भक्तपुरको तर्फबाट आह्वान गर्न चाहन्छु, 77 जिल्लामा देशलाई माया गर्ने राष्ट्रवादीहरू सबैजना सिडिओ कार्यालयमा उपस्थित भइदिन म अनुरोध र निवेदन गर्न चाहन्छु। त्यो लगातार हामीसँग कार्यक्रम छ। असारको 24 आज पनि त अर्थमन्त्रीको यो सीसीटीभी फुटेज एकदमै आज मुद्दा हालिरहेको त्यो विषयमा त मैले त हामी अन्तिममा गयौँ, त्यो विषयमा त हामीले अझ कुरै गरेनौँ। अर्थमन्त्रीलाई हामी त्यो सीसी फुटेजको विषयमा मुद्दा हाल्नको लागि हाम्रो पार्टीका प्रवक्ता त्यहाँ जाँदै हुनुहुन्छ, पार्टीका तर्फबाट राष्ट्रिय प्रान्त पार्टीका प्रवक्ता त्यहाँ चाहिँ मुद्दाको लागि लिएर जाँदै हुनुहुन्छ। त्यहाँ मुद्दा दर्ता हुँदैछ भने अब आज 24 गतेको त यही भइहाल्यो। तपाईँको पर्सि हामीसँग 24 गतेको कार्यक्रम भइहाल्यो। पछि 27 गते पनि विद्यार्थीको कार्यक्रम छ यहाँ तपाईँको सानठीमा, विद्यार्थीहरूको चाहिँ कार्यक्रम छ। हाम्रो राष्ट्रिय प्रान्त विद्यार्थी सङ्घले त्यहाँ चाहिँ ध्यान आकर्षण गर्ने कार्यक्रम छ भने 31 गते महिला आयोग हेर्ने कार्यक्रम छ। राष्ट्रिय महिला आयोग चाहिँ महिलाहरूको भएको चाहिँ ज्यादती हिंसाका विरुद्धमा
त्यहाँ पनि कार्यक्रम छ। त्यसमा सबैले साथ दिनलाई म निवेदन गर्न चाहन्छु। यो मैले तपाईँहरूको नाङ्गो आँखाले हेर्दा अनि तपाईँले मलाई सोधिरहँदा अनि मैले तपाईँसँग बोलिरहँदा पार्टीको कार्यकर्ता राप्रपाको कार्यकर्ता भएर गफ गरिरहेछ भन्ने तपाईँहरूलाई लाग्न सक्छ। मलाई जति हेर्नु भएको छ, जति सुन्नु भएको छ, जतिले बुझ्नु भएको छ, तर म सविनय निवेदन गर्न चाहन्छु, म पार्टीको कार्यकर्ता मात्रै भएर बोलिरहेको छैन। यो म पार्टीको देशभक्त, सामाजिक र धार्मिक अभियन्ता भएर पनि बोलिरहेको छु। र देश रह्यो भने राजनीति गरौँला, देश भयो भने तपाईँ हामी यसै गरी छलफल गरौँला। देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा हामी पुगिरहेको हुनाले यो समग्र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रवादी कित्तामा गणतन्त्रले दिएको सकसपूर्ण र चाहिँ नि अत्यन्तै चाहिँ नि अपराधपूर्ण चाहिँ विकृति र विसङ्गति र को बाटोलाई अन्त्यहरू गर्नका लागि, देशलाई रक्षा गर्नको लागि, देशलाई रोक्नको लागि, राष्ट्रको सङ्घीयताका नाममा देश विभाजित हुँदै देशलाई चाहिँ एकदमै महँगो प्रदेश सरकारलाई खारेजी गर्नका लागि र भ्रष्टाचारको अन्त्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी रूपी एउटा सशक्त नेपाली जनताको कर्णप्रिय राजनीतिक दलका माध्यमबाट अगाडि जोडिनको लागि म सविनय निवेदन गर्न चाहन्छु र तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।